जापानको राजधानी टोकियोको मध्य भागमा पर्ने आसागाया स्टेसन हो। यो आसागाया स्टेसनको एकमात्र द्वार छ र यताबाट निक्ले पछाडि स्टेसनबाट दाहिनेपट्टि साइडपट्टि तपाईँ निक्लनु भयो भने चाहिँ यो क्रसिङ जेब्रा क्रसिङ पाउनुहुन्छ र यसको भित्रपट्टि साइडमा चाहिँ सतनगाया छ। सतनगायाबाट तपाईँ भित्र छिर्ने जुन बाटो छ यो बाटोतर्फ नगइकन सँगसँगै एउटा म्याकडोनाल्ड रहेको छ। ठिक यो म्याकडोनाल्डको बिचको भागबाट तपाईँ मात्र करिब 30 पाइला त्यति पाइला मात्र अघि बढेपछि चाहिँ तपाईँले नोभेम्बर 28 तारिकबाट चाहिँ सञ्चालनमा आएको नेपाली मौलिक परिकार पस्कन थालेको नेवारी विशेष गरी खानाको लागि परिचित नाम भनेको एउटा टिपिकल नेपाली शब्दसहितको रेस्टुरेन्ट सञ्चालनमा आएको छ जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मतिना डाइनिङ यहाँ शुभारम्भ भएको छ र यहाँ चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ आएर शुभकामना तस्बिर खिचिराख्नु भएको छ। यो नेपाली मौलिक खानाको रेस्टुरेन्टमा तपाईँलाई हामी बाँकी दृश्यहरू चाहिँ यो भित्री भागमा कस्तो छ मतिना देखाउँछौँ। मतिना डाइनिङ नेपाली एन्ड नेवारी फुड फोन नम्बर पनि छ नेपाली झन्डा बाहिर राखिएको यो भित्री भागमा कलश सहितको ठिक्क क्रिसमसको शुभारम्भको समय पारेर खोलिएको छ। किनभने रेस्टुरेन्ट चाहिँ फिनिसिङ वा डेकोरेसनको काम चाहिँ बाँकी रहेको रेस्टुरेन्ट सञ्चालकहरूले बताउनु भएको छ। सामानहरू नेपालबाट आउँदै गरेको बताइन्छ। यो चाहिँ मतिना रेस्टुरेन्ट आसागायामा चाहिँ यो जापानको राजधानी टोकियो सिन्जुकु सहर नजिकै चाहिँ यो आसागाया भन्ने चाहिँ सुगिनामीकु जापानको असाध्यै बढी जापानिजहरूको पपुलेसन भएको कारणले र यो नजिक हाम्रो नेपालको एभरेस इन्टरनेसनल स्कुल होइन यो स्कुल चाहिँ अहिले डेभलप भएर चाहिँ तपाईँको कलेज पनि बन्दै गएको यहाँ चाहिँ असाध्यै ठुलो घनाबस्ती जापानिजहरूको र अर्को कुरा नेपालीहरूको पनि असाध्यै ठुलो घनाबस्ती भएको कारणले तपाईँको चाहिँ यो हिसाबले एउटा सामाजिक हिसाबले पनि आर्थिक हिसाबले पनि यो ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रो एउटा ग्रुपले रोजेको
मतिनाको अर्थ खास मतिनाको अर्थ चाहिँ तपाईको नेवारी भाषामा चाहिँ एउटा माया प्रेम हैन र सद्भाव विशेषता के हो रेस्टुरेन्टको विशेषता चाहिँ तपाईको विशेष गरेर व्हाट इज द कल्चर अफ द नेपाल भन्नु भने चाहिँ तपाईको नेवारी कल्चर आउने हैन तपाईले मास्टर डिग्रीमा अरु डिप्लोमामा पढ्नुमा पढ्नु भयो भने पनि व्हाट इज द कल्चर भन्नु साथै नेवारी कल्चर आउने त्यस्तै नेवारी कल्चर पनि विश्वमा एउटा चाहिँ चिनाउ भन्ने हिसाबले हाम्रो चाहिँ एसबीएस कम्पनीको एउटा ग्रुपले चाहिँ तपाईँ छलफल गरेर यो ठाउँमा चाहिँ हामीले चाहिँ सबै नेपालीको लागि र जापानिजको लागि पनि हामीले चिनाउने हिसाबले हामीले चाहिँ एउटा चाहिँ अर्गनाइज गरेका छौँ र सबैको सद्भाव हामीले चाहिँ चाहेका छौँ हामी चाहिँ अब चाहिँ यो ठुलो हल छ ठुलो प्रोग्रामहरू छ यहाँ हरेक किसिमको हरेक जातिको कल्चरहरूको चाहिँ हामी यहाँ प्रोग्राम गर्ने हाम्रो चाहिँ योजना छ र जापानिजहरूको लागि पनि हामीले विभिन्न योजनाहरू बनाउँदैछौँ अर्को कुरा तपाईँको यहाँ चाहिँ अब बर्थडे पार्टी होइन म्यारिड पार्टी वेलकम पार्टी विदाई पार्टी होइन विभिन्न जातिहरूको कल्चरहरूको विभिन्न प्रोग्राम होइन यहाँ चाहिँ हामीले त्यही रोजाइमा यो चाहिँ योजना बनाएका छौँ अब सफलताको कहाँसम्म शिखर पुग्छ भविष्यले बताउने कुरा हो